विनयतालाई अनुसन्धान के अरे अनुसन्धान अथवा त्यो कागजी गर्नको लागि त हिजो पनि सरकारी वकिल कार्यालयमा लिएर आएको थियो। त्यो हिसाबले गर्दाखेरि प्रहरीले चाहिँ मोबाइलमा चाहिँ गोप्य तस्बिरहरू चाहिँ भेटियो भन्ने कुरा चाहिँ बाहिर आएको छ। है फोटोहरूको क्रममा त तपाईँले कतिको याद गर्नुभएको छ। पहिला पनि मिडियातिर मान्छेले 2-4वटा फोटोहरू ती फ्ल्यास गरेर हिजो कोरोना हुँदाखेरि पनि हामी ती भेटघाट गर्न सक्ने मिटिङ गर्न सक्ने स्थिति थिएन। दिउँसो हामी ती तपाईँको ग्रुप च्याटमा साथीभाइ बनाउँथ्यौँ। ग्रुप च्याटमा आजको दिनमा दुःख कहाँ परेको छ। ग्रुप मैले त्यो फोटो छ यो त्यो भन्न मैले जुन चाहिँ त्यो मिडियाको अगाडि सामु मैले त्यो देखाएँ भनेर उहाँले पनि भनिरहनु भएको छ। उहाँले पनि हामीसँग कुरा गर्नुभयो। मान्छेले त अब यो कुन जेल जान्छ शुद्ध नामै तोकेर शुद्ध पनि भन्ने पनि सुने मैले। त्यो पनि कहिले हुन्छ, भोलिको दिन कसैले देखिन्छ। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ गोर्खा लाइभ टिभीमा। म दीपक गुरुङ भने आज पनि हामी विशेष फलोअपका लागि जुटेका छौँ र कुराकानीका लागि हुनुहुन्छ समाजसेवी सुनिल केसी हुनुहुन्छ र विशेष गरी हामी पछिल्लो अवस्थामा विनय जङको विषयमा फलोअप गर्ने तयारीमा गरिरहेका छौँ र उहाँलाई चाहिँ अब थप मुद्दाहरू पनि लागि छ भनेको छ। अब विनय जङ कति समय चाहिँ जेलमा नै बस्ने हो भन्ने अझै पनि टुङ्गो भइसकेको छैन र कतिपयले भनिरहेका छन् विनय जङ चाहिँ लामै समयसम्म जेलमा चाहिँ बस्ने हो कि भनेर पनि आशंका गरिरहेका छन् र उहाँलाई थप मुद्दाहरू पनि लागि कारणले चाहिँ अब विनय जङको केस थप जटिल बन्दै गएको हो कि भन्ने कुरा पनि बाहिर आइरहेको छ। यो विषयमा कुराकानी गर्दैछौँ। सुनिल सर, हजुरलाई स्वागत छ। हस्, धन्यवाद दिप सर। जुन विनय जङको विषयले एकपछि अर्को गर्दै यो केस चाहिँ मत्थर बन्दै गइरहेको छ। अहिले यो थप के केस लागेको हो, के छ पछिल्लो अपडेट चाहिँ? म त प्रायः उहाँसँग धेरै जसो भेटघाट पनि गरिरहेको छु। किनभने अब केस आफ्नो ठाउँमा होला, किनभने हामीले गएर भेटघाट गर्नु पऱ्यो। त्यो पनि एउटा दायित्व हो साथीभाइको, दाजुभाइको। अब मिडियाले त मलाई साँच्चीकै आफ्नै भाइ जस्तो बनाइदिइसकेको छ। त्यो हिसाबले गर्दाखेरि त्यो नभए पनि कर्मको भाइ पनि उहाँसँग गएर अपडेट भेट्ने, स्वास्थ्य स्थिति के छ त्यो बुझ्नेदेखि लिएर हरेक कुरामा अपडेट म पनि प्रायः भइ नै रहेको छु र गइरहेको छु। भेटघाट भइ नै रहेको छ। हिजोसम्म पनि भेटघाट भइरहेछ। सायद आज यहाँबाट गइसकेपछि पनि भेटघाट हुन्छ होला। साथीहरूले गएर दाइहरूले गएर भेटघाट गरौँ भन्नुभएको छ। आज 3 बजेदेखि 5 बजीसम्म भेटघाट हुन्छ टेकोमा। त्यो हिसाबले गर्दाखेरि अब थप मुद्दा भनेको तपाईँको जुन चाहिँ अभद्र व्यवहार जुन चाहिँ थियो त्यो मैले अस्ति पनि भने तपाईँको सिडिओ अन्तर्गत थियो र साइबर क्राइम भनेको चाहिँ तपाईँको लगभग त्यो यो चाहिँ अदालत तर्फबाट हेरिने केस हो। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने जुन चाहिँ मैले पनि बाहिर सुनेको सबै भित्र पुलिसको अनुसन्धान गरेको कुराहरूको भित्रको पाटो त मलाई पनि थाहा हुँदैन। प्रहरीले मलाई भन्ने कुरो पनि भएन। म पनि आम सर्वसाधारण नै हो। उनीहरूले आफ्नो तरिकाले काम गर्छन् अनुसन्धान गर्दाखेरि। त्यो हिसाबले गर्दाखेरि हिजो पनि विनयतालाई अनुसन्धान के अरे अनुसन्धान अथवा त्यो कागजी गर्नको लागि त हिजो पनि सरकारी वकिल कार्यालयमा लिएर आएको थियो। त्यो हिसाबले गर्दाखेरि तपाईँको हरेक कुरा भनेको तपाईँको पहिला प्रमाण हाम्रो त यहाँ के चलन रहेछ भने दिप सर, मैले मौखिक तपाईँलाई केही भनिदिएँ भने चाहिँ त्यही कुरा चाहिँ तपाईँको पक्कै पनि हो भनेर सोद्धा रहेछन् क्या। त्यो चाहिँ होइन। फ्याक्ट कुरा चाहिँ के हो? फ्याक्ट कुरा चाहिँ तपाईँको भनेको उहाँको अब अनुसन्धान हुँदैछ। त्यो मोबाइल पनि तपाईँको अनुसन्धानको क्रममा तपाईँको अगाडि बढिँदैछ। त्यसपछि त्यो पेन ड्राइभ जुन भनेको छ त्यो पनि अनुसन्धानको क्रममा अगाडि बढ्दैछ। पुरै तथ्यसहित निक्लिएर विनय जङले यो साइबर क्राइम नै गर्यो, विनयदेखि यति समय चाहिँ अब जेल पर्ने भयो, यसले गरेको गल्ती यो हो भनेर पुरै तपाईँको पुष्टि भइसकेको छैन। पुष्टि हुने क्रममै छ। विनय जङलाई यति अहिले चाहिँ भन्दा भयो विनय जङलाई चाहिँ अब साइबर क्राइमको मुद्दा पनि थप हो। साइबर क्राइमको मुद्दा तपाईँको लागेको छ तर प्रमाणित भइसकेको छैन। प्रमाण भनेको तपाईँको भोलिको दिनमा तपाईँको प्रमाण भइसकेपछि न्यायाधीशले गर्छ, त्यसपछि तपाईँको आफ्नो वकिल लड्छ, त्यसपछि त्यो भनेको जजमेन्ट जसले तपाईँको हामीले फिल्मतिर हेर्छौँ अथवा अरूको केसेसहरू हेर्छौँ जुन चाहिँ न्यायाधीशले फैसला गर्छ, कसैको यति धरौटी, यति वर्ष जेल, यति महिना जेल भन्ने जुन चाहिँ कुरा गर्छ त्यो नआएसम्म हरेक कुराको प्रमाणित हुँदैन। नम्बर 1 जस्तै तपाईँको हिजोको दिनमा संविधानको कुरा हुँदाखेरि विघटन कि त्यो हुँदाखेरि पनि त्यसको कुराहरू नै मान्छेहरू पुनर्स्थापना विघटनको बारेमा कुरा हुँदाखेरि नै नेताहरूले भोलिको कुरा के हुन्छ भनेर कसैले पनि भन्न सकेका थिएनन्। आफ्नो हिसाबले भविष्यवाणी गर्ने हो। त्यो हिसाबले गर्दाखेरि उहाँको अब हामीले पनि बुझ्दा, हामीले पनि हेर्दा, कानुनी रूपमा अरूहरूले पनि यो जुन चाहिँ तपाईँको यो केसहरूमा पहिला हिजोका दिनमा हिरासतमा बस्दा, सजाय भोग्दा हामीले त्यो आधारमा कुरा गर्ने हो। भोलिको कुरा भने कसैलाई थाहा हुँदैन, कसैलाई पनि। प्रहरीले चाहिँ मोबाइलमा चाहिँ गोप्य तस्बिरहरू चाहिँ भेटियो भन्ने कुरा चाहिँ बाहिर आएको छ। होइन, त्यो चाहिँ अब मैले पनि मिडियामा अन्तर्गत तपाईँको अनलाइन खबरदेखि लिएर विभिन्न मिडियामा आएको छ भने सुने। हामी ती तपाईँको मिडियामा भन्दा पनि प्लस अब म पनि अहिले गएर भेटेर हिजोसम्म पनि गरै आएको छु। अब कतिपय कुराहरू त मलाई पनि थाहा नपर्ने त्यो कुराहरू होइन। त्यो हिसाबले गर्दाखेरि मैले त्यो अहिले अदालतले नै पुरै प्रहरीले नै भेटेर अदालतले नै यो तोकिसकेको यो भन्ने कुराहरू चाहिँ मैले सुनेको छैन र म पनि यो केसमा पुरै तपाईँलाई थाहा छ, तपाईँकै मिडियामा नै बोलिरहेको छु, निरन्तर फलोअप पनि गरिरहेको छु, म भेटी पनि
गरिरहेको छु, त्यत्तिकै बोलिरहेको पनि छैन। त्यो हिसाबले गर्दाखेरि तपाईँको मैले अघि पनि भने तपाईँको यो कुरामा भनेको प्रमाणित हुनु पऱ्यो क्या। प्रमाणित भइसकेपछि जुन चाहिँ प्रहरीले भेट्छ अथवा हिजोको दिनमा त्यो फोटोहरू न अरूले पठाइदिएको हो कि अरूले पठाइदिएको हो भने अरूको पनि खोज तलास होला, त्यहाँ आफ्नो ठाउँमा छ। हरेक कुराहरू भनेको तपाईँको भोलिको दिनमा तपाईँको प्रमाणसहित तपाईँको आइसकेपछि ल यसले गल्ती गर्यो, अब यो सजाय यसले यति भोग्छ, यति धरौटी तिर्छ भनेर आएपछि त्यो बल्ल 100% यो गल्ती यसको रहेछ भनेर बुझ्न सकिन्छ जस्तो मलाई लाग्छ। मैले अनुसन्धान गर्दा, मैले हेर्दा र मभन्दा अग्रज दाइहरूसँग अरूसँग मैले सोद्धा बुझ्दा मैले जानेको जति छु कानुनी हिसाबमा कानुनको किताबको पान्ना त मैले पनि पल्टाएर पुरै पढेको त छैन दिउँसो। त्यो हिसाबले मैले पनि अरूले भनेको सुन्दा बुझ्दा, किनभने यो केसलाई मैले पनि जिज्ञासा राखिरहेको छु, हेरिरहेको छु, बुझिरहेको छु, धेरै अगाडि बसेर होमवर्क गरिरहेको छु, धेरैसँग सरसल्लाह गरिरहेको छु। त्यो हिसाबले गर्दाखेरि अब हाम्रो चाहिँ कस्तो छ भने हावामा सबै कुरा ती बोलिदिने बानी छ। त्यो हिसाबले गर्दाखेरि प्रमाणित भएर प्रमाणका आधारमा पुरै अगाडि आयो भने त्यो कुरा हुन्छ, त्यो कुरा चाहिँ सही हो। तर अब एकछिन न्युजमा आउँदैमा एकछिनमा कति न्युजहरू त तपाईँको एकछिनमा लेखेका एकछिनमा हटाएका न्युजहरू पनि हिजो अस्ति पनि त्यस्ता पहिलाका न्युजहरू पनि हामीले हेरिरहेका छौँ। त्यसले भन्दा पनि हामीले त्यो भोलिको दिनमा न्यायाधीश त्यहाँ जजमेन्ट कसरी हुन्छ त्यसलाई चाहिँ टेकेर बोल्दाखेरि चाहिँ सबभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। भनेपछि अब यो विनयजङको केसले चाहिँ अब थप अझै निकै समय अब अदालतमा लाग्ने वा निकै समय लाग्ने भन्ने कुरा। अरूको केसेसहरू हेर्दाखेरि अब त्यस्तो निकै समय लाग्ने हुँदैन। यो अब तपाईँको आफ्नो ठाउँमा अनुसन्धानको बाटोहरू पनि लगभग हुँदैछ, अगाडि बढिसकेको छ भन्ने मैले पनि सुनेको छु। त्यो हिसाबले गर्दाखेरि अब तपाईँको के हुन्छ भने यो एकदमै ठुलो मैले अरूको केसेसहरू हेर्दा, अरू त्यहाँबाट छुटेर आउँदा, अरूसँग बुझ्दा, हेर्दा, सुन्दा त्यो हिसाबले गर्दाखेरि एकदम धेरै मान्छेले बाहिर भनिरहेका छन्, एकदम धेरै मान्छे जेलमा बस्छ, अब सडिन्छ। मान्छेको आफ्नो तपाईँको सोच आफ्नो तरिकाले मान्छेले बाहिर मिडियामा बोलिरहेका छन् अथवा बाटोमा भेट्दाखेरि यो अब जेलमा जान्छ, पुरै पावर लगाइरहेछ, यो अब सड्ने भयो इत्यादि भयो। मान्छेले त अब यो कुन जेल जान्छ शुद्ध नामै तोकेर शुद्ध पनि भन्ने पनि सुने मैले। त्यो पनि कहिले हुन्छ, भोलिको दिन कसैले देखिन्छ, भोलिको कुरा तपाईँलाई थाहा छ, मलाई थाहा छ, अवश्य थाहा छैन नि कि हिजो पास थाहा हुनु पर्यो होइन। त्यो हिसाबले गर्दाखेरि तपाईँको यहाँ तपाईँको जसलाई जे मन लागे जे पाराले हावामा के कुरा सत्य हो के असत्य हो भोलिको दिनमा मैले भनेको छु गल्ती गरेको छैन, मैले यो भन्न खोजिरहेको छैन। मैले प्रमाणित आधारमा तपाईँको त्यहाँबाट आइसकेपछि अनि बल्ल बोलौँ न हो कि होइन रहेछ भनेर त्यसपछि थाहा हुन्छ नि त। हो अस्ति उहाँलाई त्यो मङ्गलबार बुझ्न सकिन्छ। यो चाहिँ तपाईँको कस्तो हुन्छ भने तपाईँको उहाँको दुईवटा केस छ, एउटा सिडो कार्यालय त्यसपछि एउटा अदालती प्रोसेसको केस छ। एउटै ठाउँको केस भएको भए तपाईँको लगभग अरूको पहिला हेर्दाखेरि 5 दिन 7 दिन 10 दिनमा छुटेका पनि मान्छेहरू धेरै छन् सार्वजनिक मुद्दामा होइन। किनभने यसको 24 दिन हुन्छ, मैले तपाईँलाई पहिला पनि भने 28,000सम्म धरोटी हुन्छ होइन। त्यो 24 दिनभित्रमा कोही 10 दिनमा छुट्ने पनि हुन्छन्, कोही 15 दिनमा, कोही 24 दिन पुरा तिर्ने पनि हुन्छन्, कोही पैसा तिर्न नसकेर तपाईँको जेल चलान पनि हुन्छन्। जस्तै सेन्ट्रल जेल भयो, भद्रगोल भयो, नक्कु जेल भयो, विभिन्न त्यो पैसालाई जति पैसा उसको भनेको छ त्यति पैसाको त्यति जेल बस्नुपर्छ। दिनको हिसाबले त्यो पैसा कटौती हुँदै जान्छ। अहिले 5 दिन चाहिँ म्याद थप गरियो भन्नाले 5 दिनभित्र 5 दिन बस्ने हो। 5 दिन त उहाँ त्यहाँभित्र बस्नुहुन्छ। थप फेरि अनुसन्धानको लागि लिएर आउन पनि सक्छ। त्यो भोलिको कुरा भयो। भोलि शनिबार भयो, पर्सि आइतबार जस्तो लाग्छ मलाई 5 दिन पुग्ने। आइतबार फेरि लिएर हिजो पनि उहाँलाई लग्यो। त्यो हिसाबले गर्दाखेरि भोलि फेरि थप त्यो तपाईँको त्यो आइतबार तपाईँको, किनभने यो केस एउटामा मात्र छैन क्या दिउँसी, दुईतिर छ, दुईतिरबाट बुझ्नुपर्ने छ। एउटा सिडो कार्यालय तर्फबाट भयो, एउटा अदालती प्रोसेस छ, एउटै ठाउँको केस होइन। त्यो हिसाबले गर्दाखेरि काम लागेको चाहिँ फिक्स भयो नि त। साइबर क्राइम लागेको तपाईँको प्रमाणित भइसकेको कुरै छैन मैले आजको दिनसम्म बुझ्दा। अब यहाँबाट म निक्लेपछि एकछिनपछि बेलुकासम्म अथवा भोलिसम्म के आउँछ त्यसको रिजल्टमा हावातालमा म बोल्ने मान्छे होइन। मैले जे देखेको छु, जे सुनेको छु, जे हिसाबले म हिँडिरहेको छु त्यो हिसाबले गर्दाखेरि उहाँलाई पर्सि आइतबार लिएर आउँछ थप अनुसन्धानको लागि। त्यो अनुसन्धानको लागि लिएर आउँदाखेरि मेरो विचारमा थप 2-4 दिन अरू पनि थपेर अनुसन्धान गर्छ कि जस्तो लाग्छ। यो चाहिँ मेरो व्यक्तिगत विचार भयो, मैले सोचेको कुरा भयो, यो नै हुन्छ भन्ने छैन। त्यो हिसाबले गर्दाखेरि सकभर त्यो हुनसक्छ, किनभने आइतबार नै छुट्नुहुन्छ भन्ने सम्भावना चाहिँ छैन, मैले देखेको छैन। अब हुन पनि सक्छ कहिलेकाहीँ फेरि तपाईँको अदालती प्रोसेसमा धरोटी खोलिदिएर, किनभने लयरहरू आफ्नो ठाउँबाट लडिरहेका छन्, तपाईँको विपक्षको तर्फबाट पनि हुन्छ, पक्षको तर्फबाट पनि लयरहरू लडिरहेका छन्। त्यो हिसाबले गर्दाखेरि अब हामीले पनि अरूको कुरा सुन्दा, लयरको कुरा सुन्दा 5-10 दिनमा यो केसहरू चाहिँ टुङ्गिन सक्ने, अरूको पनि देखेको, अरूको पनि त्यो कुराहरू धेरै कुराहरू बाहिर आएको हिसाबले गर्दाखेरि हामीले मूल्याङ्कन गर्दाखेरि त्यसरी गर्छौँ होइन। तर तपाईँको पुरै प्रमाणित भएर अहिलेसम्म स्टिल आजको दिनसम्म अहिले म तपाईँको स्टुडियोसम्म बस्दाखेरि चाहिँ मैले चाहिँ यो कुरा पुरै 100% नै चाहिँ तपाईँको क्राइम सम्बन्धी चाहिँ पुरै विनयजङले गरेको छ भन्ने कुरा मौखिकमा उहाँले मिडियामा चाहिँ बोल्नुभयो।
मसँग यो छ त्यो छ भनेर होइन, अथवा यो कसले पठाइदिएको हो कि के हो भनेर यसको अनुसन्धान हुने क्रम हुन्छ। प्रहरी पनि त्यति अब सबै कुरामा आफ्नो ठाउँमा काम गरिरहेको छ, सबैको खोजतलास गर्ला, कसले पठायो, के पठायो, कसरी यो भिडियोहरू आउट भयो, के भयो, हरेक कुराहरू यो प्रहरीमा तपाईँको अनुसन्धानको क्रममा छ। त्यो हिसाबले गर्दाखेरि यो कुराहरूको भनेको भोलिको दिनमा तपाईँको यस र नो, यो हो या होइनको रिजल्ट तपाईँको अवश्य आउँछ र हामीले त्यो नै सुन्न पाउनुपर्छ र त्यो अनुसार नै हामीले ती कसैको मान्छेको कुरा गर्दाखेरि त्यसरी कुरा गर्दाखेरि सबभन्दा उचित जस्तो हुन्छ जस्तो मलाई लाग्छ। मोबाइलमा चाहिँ प्रहरीले गोप्य फोटोहरू चाहिँ भेटियो भन्ने कुरा छ नि होइन, तपाईँको यो फोटोहरूको क्रममा त तपाईँले कत्तिकै याद गर्नुभएको छ। पहिला पनि मिडियातिर मान्छेले 2-4वटा फोटोहरू त्यो फ्ल्यास गरेर विभिन्न मान्छेले हाइलाइट बनाएर पनि पठाए, विभिन्न मिडियामा हामीले पनि देख्यौँ, हेऱ्यौँ, सुन्यौँ होइन, देखिरहेको थियौँ। त्यो हिसाबले गर्दाखेरि अब अरू थप कस्तो कस्तो फोटो भेटेको छ छैन मलाई त्यो कुरा थाहा छैन, किनभने त्यो कुरा भनेको प्रहरीको अनुसन्धानको क्रममा रहन्छ। भोलि प्रहरीले त्यो कुराहरू भनेको गोप्यताको आधारमा तपाईँको भोलि अदालतमा पेश गर्ला, साइबर क्राइम सम्बन्धीको त्यहाँ ती मुद्दाको लागि त्यहाँ कुरा हुँदाखेरि जुन चाहिँ वकिलहरूले माग्दाखेरि त्यतिखेर दिने प्रहरीहरूको त्यो कुरा हुन्छ होला। प्रहरीले सबै कुरा अनुसन्धानको कुराहरू खोल्दा पनि खोल्दैन र भन्दा पनि भन्दैन कसैलाई। त्यसरी भन्ने हो भने त त्यो केस कमजोर हुँदै जान्छ। त्यो हिसाबले गर्दाखेरि तपाईँको प्रहरीले भनेर प्रहरीले पुरै यो गरेर मिडियामा अहिले जसरी आइरहेको छ त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन। यो कुराहरू भनेको प्रहरीले भनेको गोप्यताको आधारमा राखेर तपाईँको भोलिको दिनमा तपाईँको यो कुराहरू भनेको प्रहरीले जुन ठाउँमा बुझाउनु भन्छ, जस्तै सरकारी वकिल कार्यालयमा होला, सिडिओ कार्यालयमा होला, अदालतमा होला, त्यसरी बुझाउँछ। यसरी चाहिँ तपाईँको सबैको अगाडि प्रहरीले यसरी भन्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो चाहिँ मैले अब अहिलेसम्मको जानेको बुझेको अरूको ठुल्ठुला केसहरू अध्ययन गर्दाखेरि प्रहरीले व्यक्तिगत मान्छेलाई भन्दै त हिँड्दैन नि त। यो त सम्बन्धित ठाउँमा बुझाउने हो नि त, अनुसन्धानको पार्ट हो। तपाईँको के अपडेट माग्यो भने त दिनुहुन्छ होला नि त उहाँले। अपडेटहरू भन्दा पनि तपाईँले कति प्रहरीहरूको तपाईँको इन्टरभ्यूहरू पनि भएको छ। अस्ति तपाईँको त्यो विभिन्न यो तपाईँको भट्टको केसको तपाईँको हामीले उत्तरमा सुवेदी सरले पनि इन्टरभ्यू दिएको हेरेर कति कुरा अनुसन्धानको पार्टमा भन्नेसम्म कुराहरू थोरै यदि हामी यसको लागि लडिरहेछौँ, लागिरहेछौँ, खोजिरहेछौँ भन्ने हुन्छ। हामीले यो कुरा भयो भने कि तपाईँको जस्तै त्यो कसैलाई लिएर आएर पत्रकार सम्मेलन गरेर त्यो मान्छे गल्ती गरेको मान्छेले ल्याएर उभ्याउनु पऱ्यो, सबै कुरा त्यो भयो भने त्यो आफ्नो हिसाबले प्रहरीले मिडिया राखेर गर्छ होइन। त्यो हिसाबले गर्दाखेरि यो अनुसन्धानको पाटोमा आजको दिनसम्म अब हुन पनि सक्ला, तपाईँको भोलिको दिनमा भेटाएको रहेछ, कतैबाट कसैले सूचना पाएको रहेछ भने म भन्न सक्दिनँ। तर मेरो जिज्ञासासम्म भएसम्म यसलाई पनि मैले पनि मेरो तर्फबाट धेरै होमवर्क गरिरहेको छु। किन होमवर्क गरिरहेको छु भन्दाखेरि म तपाईँलाई बारम्बार भनेको छु, एकचोटि उहाँ त्यहाँबाट आएर चाहिँ म अब राम्रो गर्छु भनेर मसँग धेरैचोटि रुनुभएको छ। म अहिले तपाईँलाई पहिला पनि भने म कसैको पनि आँसु हेर्न नसक्ने मान्छे र उहाँले हिजोको दिनमा विगतमा साँच्चीकै सम्झेर एकदम आत्मामा हात राखेर भन्ने हो भने हिजोको दिनमा 5-6 वर्षभन्दा अगाडि त उहाँले के खानुभयो, कसो खानुभयो त्यो मलाई थाहा छैन। तर 5-6 वर्षदेखि उहाँले बेवारिसे लासको लागि काम गर्नुभएको छ। त्यो हिसाबले गर्दाखेरि म अब यहाँबाट सप्रेर म राम्रो गर्छु, मैले गल्ती गरेँ, खाएर मैले त्यो गल्ती गरेको हो, मैले त्यो फोटो छ यो त्यो भनेर मैले जुन चाहिँ त्यो मिडियाको अगाडि सामु मैले त्यो देखाएँ भनेर उहाँले पनि भनिरहनु भएको छ। उहाँले पनि हामीसँग कुरा गर्नुभयो। त्यो हिसाबले गर्दाखेरि चाहिँ तपाईँको अब उहाँ आउनुहुन्छ, राम्रो गर्नुहुन्छ, भोलिको दिनमा फेरि बेवारिसेहरूले त्यो राम्रो पाउँछन्, सद्गत पाउँछन्। हिजोको दिनमा उहाँले त्यो बेवारिसे जुन चाहिँ सडकमा बसेका बाल बच्चा वृद्ध जतालाई छन् उनीहरूलाई लुगा दिने, कपडा दिने, विभिन्न वृद्धाश्रम बाल आश्रममा लगेर राख्ने काम मैले त्यो हिजोको दिनको उहाँको कामहरू सम्झेर विनय जङलाई मैले सपोर्ट र साथ दिन गएको। नत्र विनय जङजीलाई मैले सपोर्ट र साथ दिएर हिँड्नुपर्छ भनेर मलाई कसैले दबाबै दिएको, कसैले के गर्नै पर्छ तैँले विनय जङको लागि, त विनय जङको साँच्चीकै भाइ होस् न, अगाडि नै बढ्नुपर्छ भनेर मलाई कसैले दबाब दिएको नि होइन। म स्वस्फूर्त रूपमा चाहिँ तपाईँको एउटा धर्म, एउटा मानवीय धर्म, मैले बारम्बार भन्छु मन्दिरमा गएर घन्टी बजाउँ त्यहाँ मात्र धर्म हुँदैन दिप सर। मैले एउटा धर्म भोलिको दिनमा उहाँले मलाई आश्वासन के दिनुभएको छ भने म लाग्नुको कारण चाहिँ भोलिको दिनमा म राम्रो गर्छु भन्नुभएको छ। अब राम्रो गर्नु भएन भने त उहाँले आफ्नो खुट्टामा आफू बन्चर हाल्नुहुन्छ। भोलि त म पनि जाँदिनँ, अरू जसले सपोर्ट गरेछ ऊ पनि जाँदैन, किनभने मान्छे दिक्क हुन्छ नि। एकचोटि पो मान्छेले सहन्छ त, भिरबाट हामपानी गोरुलाई राम राम पो भन्छ कि त काँडै थाम्न त सकिँदैन। त्यो हिसाबले गर्दाखेरि राम्रो गर्नुहुन्छ होला भनेर म अगाडि बढिरहेको, उहाँलाई साथ दिइरहेको। अब साँच्चीकै राम्रो गर्नुहोस् भनेर हामीले पनि सल्लाह दिएका छौँ। तपाईँको स्वास्थ्य उपचारको लागि पनि केही पऱ्यो भने भन्नुहोस् भनेर हामी बारम्बार गइरहेछौँ, भेटिरहेछौँ। त्यो एउटा हाम्रो दायित्व पनि हो, मानवीय धर्म पनि हो। मान्छेलाई किन तलै पार्ने, एकचोटि सप्रिन्छु भने चाहिँ सप्रिन किन नदिने, वाइ नट भनेर म लागिरहेको हो। मैले यति अब जति पनि मैले बुझेको छु, सुनेको छु, अगाडि बढिरहेको छु। यो केसमा म पनि धेरै अगाडि बसेरै काम गरिरहेको छु। म कसैको कुरा सुनेर मात्र हिँडेर त्यसरी गएको छैन, म प्रत्यक्ष भेटिरहेको छु। तपाईँहरूलाई थाहा छ म सिडिओ कार्यालय, सरकारी वकिल कार्यालय, अदालतदेखि लिएर हरेक ठाउँमा आफू पुगिरहेको छु। त्यो हिसाबले गर्दाखेरि मैले त यो केसहरू, यो कुराहरू जति अहिले बाहिर आएको छ त्यो चाहिँ मैले सुनेको छैन। म भोलिको दिनमा त्यो कुरा प्रमाण भएर यदि अदालतबाट आएपछि चाहिँ अनि बल्ल पत्याउने छु। म अरूको भनाइ र अरूको कुरामा बाहिरी कुरामाथि पत्याएर र पनि हिँड्दिनँ। र कागले कान लयो भनेर कानको पछाडि हिँड्ने मान्छे पनि कागको पछाडि हिँड्ने मान्छे होइन। त्यो हिसाबले गर्दाखेरि जब प्रमाणित हुन्छ तब आउँदाखेरि चाहिँ मैले बुझ्छु जस्तो लाग्छ। सपनासँग कुनै अन्तर्क्रिया कुराकानी भएको छ तपाईँको पछिल्लो अवस्थामा? मेरो छैन। मलाई त एकचोटि त भेट्न मन थियो,
होइन किनभने भेटेर मेरो कोहीसँग दुश्मन पनि छैन, कोहीसँग नराम्रो पनि छैन। म सबैको लागि पर्दाखेरि गर्ने मान्छे हो दिप सर। म भोलिको दिनमा तपाईँलाई अस्ति पनि भने तपाईँलाई परोस्, अर्कोलाई परोस् र मलाई पनि पर्दाखेरि अरूले गरिदिनु होस्। म साथीभाइ बन्दैन भन्नु, बनेपछि एकदम पक्का साथीभाइ बन्नु होइन। एकछिनको लागि साथीभाइ बनेर काम छैन। कसैको लागि केही गरिदिन सकियोस् न, कसैको लागि केही आफूले जति सक्छु त्यति गरिदिन सक्यो। साथीभाइ भनेको त एउटा धेरै ठुलो कुरा हो नि त। यहाँ मान्छेलाई साथीभाइ नबुझ्दाखेरि पो कारणहरू यस्तो यस्तो निक्लिन्छ। साथीभाइ भनेको त साँच्चीकै तपाईँको साथीभाइ भयो, छिमेकी भयो। छिमेकी भनेको सबभन्दा तपाईँको साथीभाइ भनेको सबभन्दा नजिकको नाता हो कि। सबभन्दा दुःख पर्दाखेरि हरेक कुरा सेयर गर्न मिल्छ। तपाईँको आमा बुवासँग त्यति कुराहरू सेयर गर्न मिल्दैन, साथीभाइसँग त्यति कुराहरू सेयर गर्न मिल्छ। त्यो हिसाबले गर्दाखेरि मेरो कोहीसँग पनि नराम्रो छैन। म जसलाई पर्दाखेरि पनि गर्ने मान्छे हो। मैले आजको दिनदेखिबाट होइन, मैले पहिलादेखिबाट पनि भनेको छु। त्यो हिसाबले गर्दाखेरि मलाई एक्चुअली भेटेर के छ कसो छ भनेर म सबैको लागि उसले पनि राम्रो काम गरेको छ, उसको लागि उसको ठाउँबाट उसलाई पनि सपोर्ट हौसला साथ मेरो ठाउँबाट मैले गर्छु पनि होइन। मैले गर्ने पनि छु। यदि भेटेर मैले कुरा गर्न पाएँ भने मैले अब त्यो आफ्नो हिसाबले खोतला के अरे भेट्नको लागि इच्छा पनि राखेको छु। मलाई कोहीसँग केही लिनु पनि छैन, कसैलाई केही दिनु छैन, मसँग केही स्वार्थ पनि छैन। म त सबैलाई सहयोग गर्नु पऱ्यो, सबैलाई राम्रो गर्नु पऱ्यो, हिँड्नु त्यसरी अगाडि बढेर हिँडेको मान्छे। त्यो हिसाबले गर्दा भेट्न मन छ, तर मैले भेटेको चाहिँ छैन दिप सर। हुन्छ, यो महत्त्वपूर्ण समय र जानकारीलाई तपाईँलाई धेरै धेरै धन्यवाद। र अझै धेरै दिन दुखी र गरिब बेसहारालाई चाहिँ धेरैभन्दा धेरै चाहिँ तपाईँले उद्धार गर्नुहोला, हामी यो शुभकामना। मैले मात्र गरेको छैन सर। यसको भ्रम फेरि के जाँदो रहेछ भने कहिलेकाहीँ म भन्दा आउँदाखेरि चाहिँ मैले मात्र गरेको, हिजोको दिनमा खाना खुवाउने काम पनि मैले मात्र गरेको, आँखा शिविर पनि मैले मात्र गरेको, विभिन्न प्रोग्राम कलाकारलाई सम्मानदेखि लिएर हरेक कुरा मैले म भनेर भन्दाखेरि मैले मात्र गरेको देखिन्छ। म भनेर कहिले पनि हुँदैन, हामी भन्नुपर्छ। समाजसेवा गर्दाखेरि सबैजना मिलेर गर्ने हो। एकजनाले त केही पनि गर्न सक्दैन, एकजनाले के नै गर्न सक्छ र? सबैजना मिलेर गर्ने हो। समाजसेवा भनेको राम्रो काम हो, पवित्र काम हो। सबैजना मिलेर गरौँ। धर्म भनेको सबभन्दा ठुलो धर्म यही हो। मैले तपाईँलाई बारम्बार भनेको छु, हामीलाई बुवा आमाले पनि सानादेखिबाट त्यही सिकाउनु भयो। राम्रो घर, दिनदुखी गरिबलाई सेवा गर्नु, कसैको पनि आश नगर्नु, कोहीलाई पनि लिन नपरोस्, सबैलाई सकिन्छ भने दिन परोस् भनेर त्यो आदर्शबाट त्यो संस्कारबाट हुर्क्यो हामी। आमा बुवाले पनि त्यही सिकाए, आफन्तले पनि त्यही सिकाए। तपाईँलाई भनेको थियो क्लबको वरिपरि पनि हामी त्यसरी नै जन्म्यौँ। त्यो हिसाबले गर्दाखेरि के हो समाजसेवा भनेर त्यो कुरा राम्रोसँग बुझेका छौँ हामीले। र हामीसँग भएका टिमदेखि लिएर तपाईँले हेर्नुभयो होला, मलाई अघि एउटा इन्टरभ्यूमा पनि एउटा साथीले भन्नुभयो, तपाईँहरू यत्रो काम गर्नुहुन्छ, तपाईँहरू त्यो वाद विवादमा कहिले पर्नुहुन्न है सुनिलजी भनेर भन्नुभयो कि। उहाँलाई मेरो त्यो धेरै कुराहरूको अपडेट थाहा थियो कि। अनि उहाँलाई मैले भने हामी हरेक कुराको हिसाब किताब हुन्छ, हामी हरेक कुराको छलफल गर्छौँ, हरेक कुराको मिटिङ गर्छौँ। जानुभन्दा अगाडि तपाईँलाई एउटा कुरा सानो पनि भनौँ, यसबाट एउटा तपाईँको मिडियाबाट एउटा राम्रो सन्देश पनि जान्छ। हिजो कोरोना हुँदाखेरि पनि हामी ती भेटघाट गर्न सक्ने, मिटिङ गर्न सक्ने स्थिति थिएन दिप सर। हामी ती तपाईँको ग्रुप च्याटमा साथीभाइ बनाउँथ्यौँ। ग्रुप च्याटमा आजको दिनमा दुःख कहाँ परेको छ, ग्रुप च्याटमा राख्थ्यौँ। किनभने तपाईँको भेट्नुपर्छ, हरेक कुरा काम गर्नको लागि काम गर्ने तरिकाहरू आफ्नो तरिकाले निक्लिन्छ क्या। तर मान्छेमा इच्छा हुनु पऱ्यो, चाहना हुनु पऱ्यो र भित्र मनदेखिबाट समाजसेवा गर्छु भनेर हिँड्नु पऱ्यो। समाजसेवा तपाईँको नाटक होइन, समाजसेवा तपाईँको नौटङ्की गर्ने ठाउँ होइन, कुनै फिल्म होइन, नाटक गर्ने ठाउँ, त्यहाँ नाटक देखाउने ठाउँ होइन। दिनदुखी गरिबको आँसु पुस्छु, दिनदुखी गरिबलाई सेवा गर्छु, कुनै झुपडीमा गएर दिनदुखी गरिबको त्यहाँ गएर दियो बाल्छु भनेर सेवा गर्छु भनेर हिँडेको मान्छे हो। त्यो हिसाबले गर्दाखेरि यस्तो कामहरूलाई चाहिँ मान्छेले धेरै तपाईँको नकारात्मक फैलाउने, त्यसपछि यस्तो पेसालाई पनि तपाईँको बदनाम गर्ने, नराम्रो गर्ने, यिनीहरूको लागि त मैले अस्ति पनि तपाईँलाई भने हामी ती यसको लागि चाहिँ यो अहिले जुन चाहिँ विनीजीको अब अलिकति सबै कुरा होस् म राम्रो गर्छु भन्नुभएको छ उहाँले। त्यस पछाडि आएपछि त्यो हरेक कुरामा तपाईँको जो अहिले चाहिँ तपाईँको पैसाको लागि यता गर्ने उता गर्ने हरेक कुराहरू यो समाजसेवाको धेरैको आइरहेको छ। यसको लागि चाहिँ समाज कल्याण परिषददेखि लिएर विभिन्न ठाउँमा हामी जाँदैछौँ। हामी त्यो हाम्रो हिसाबले, किनभने एकजनाले गर्दाखेरि हामीप्रति पनि मान्छेले भने पनि हिजोको दिनमा त्यो पैसाबाट अरूकै सरसहयोगबाट चल्ने मान्छे होला भनेर मान्छेले भने, तर वास्तविकता हामीमा त्यो थिएन। हामी आफ्नो हिसाबले क्लबको सटरको भाडाले त्यसरी चल्थ्यौँ। कति खर्च गरियो भनेर त्यो मलाई थाहा छ कि मेरो घरको परिवारलाई थाहा होला कि दिप सर। किनभने बाहिर सबैलाई भनेर हिँड्नुपर्ने जरुरत पनि छैन, किनभने समाजसेवा गरेको सब नभन्नु पनि भन्छन्। त्यो हिसाबले गर्दाखेरि कति दिनदुखीलाई गरियो भनेर त्यो मेरो आत्मालाई थाहा होला क्या। मैले तपाईँलाई पहिला पनि भने मैले कस्तो कस्तो कुराहरू त्याग गरेँ भने त्यो हिसाबले गर्दाखेरि समाजसेवालाई 2 नम्बरी काम, 2 नम्बरी कमाइ खाने भाडो कसैले पनि नबनाऊ, राम्रो काम गरौँ जसले गरे पनि। र सबभन्दा ठुलो कुरो भनेको हिजोको धरातल, हिजो कसले साथ दियो, सहयोग दियो, आजको दिनमा कसैलाई अगाडि बढाउनको लागि गुरुआमा, बा आमा, आफ्नो गाउँ ठाउँ मान्छेले कहिले पनि नबिर्सौँ। त्यो कुरा यदि मान्छेले साँच्चीकै बिर्सेन भने त्यो मान्छेले कहिले पनि नराम्रो गर्न सक्दैन, त्यो मान्छेले कहिले पनि पाप गर्दैन। त्यो हिसाबले गर्दा यो कुराहरू बुझौँ र समाजसेवा साँच्चीकै के हो, समाजसेवा गर्नलाई धेरै ठुलो मुटु चाहिन्छ। यो मुटु लिएर हिँडौँ। यदि कसैले चाहिँ तपाईँको ठगेर खान्छु, छलेर खान्छु भन्ने उद्देश्यले यदि कोही आएको छ भने यसमा नआऊ। तपाईँहरूको विरुद्धमा चाहिँ हामी अब कसरी कानुनी रूपमा अगाडि बढ्नुपर्छ हामीले यो कदमहरू चालिसकेका छौँ। अब चाल्ने क्रममा पनि छौँ। हामीले धेरै साथीहरूसँग सरसल्लाह पनि गरिसक्यौँ, क्लबमा बसेर मिटिङ गरेका छौँ, चिया खाने बेला मिटिङ गर्छौँ, हामी त्यहाँको पदाधिकारीहरूसँग धेरै छलफलमा बसिरहेको छौँ। यो हिसाबमा यदि तपाईँले साँच्चीकै म 2 नम्बरी काम म गर्ने ठाउँ हो, पैसा कमाउँछ आउनु भन्थे तपाईँहरू फस्नुहुन्छ, यस्तो काममा नलाग्नुहोस्। यो धेरै ठुलो धर्म हो। सबैजना मिलेर राम्रो काम गरौँ, सबैलाई सेवा गरौँ, यो नै सबभन्दा ठुलो धर्म हो। यति म भन्न चाहन्छु। धन्यवाद। हजुरलाई पनि 2 शब्द जसरी मेरो समाजसेवाको बारेमा बोल्न दिनुभयो, त्यसको लागि निरन्तर जहिले पनि सहयोग र साथ दिएर मलाई अगाडि बढ्नलाई हौसला दिनुभएको छ, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच सर।